यो चाहिँ जुतो बाख्राको चाहिँ ब जुत्तो भन्छन् बाख्राले जुन खाएर चाहिँ उसले गोब्रियाएको हुन्छ त्यो चाहिँ जुतो भन्छौँ हामी त्यो जुतो चाहिँ तोरी छर्न मकैमा साग सब्जीहरूमा आलुमा धेरै राम्रो हुन्छ त्यो एक अर्को बाख्राको खोरामुनि चाहिँ जुत्ोहरू मुतहरू रह्यो भने बाख्राहरूले खोक्छ त्यो जति हामीहरूले खोर खोरमुनि सफा राख्यौँ बाख्राहरूलाई ओभानोमा राख्यौँ त्यो राम्रो हुन्छ खोक्दैन बाख्राहरू फस्टिन्छ हामीहरू अहिले खेतमा लाँदैछौँ यहाँको जुत्ोहरू भोलि पर्सि यो जुत्तो लगाएको ठाउँमा मकै कस्तो आउँदो रहेछ त्यो पनि म लाउने छु एकदम राम्रो हुन्छ कुनै डिएपीहरू यो जुत्तोहरू भयो भने गाईको गोबर मलहरू भयो भने डिएपी मलहरू युरियाहरू लाउनु पर्दैन अहिले बोकेर हिँडिसकेको छ यो भाइ चाहिँ हो बोकेर हिँडो यहाँ अर्को भाइलाई यहाँ भरिराखेको छ अर्को भाइले भरिराखेको छ यो बाख्राको बाख्राको एकदम राम्रो मलको लागि उहाँ हाँस्दै पनि छ डोको बोके पनि हाँस्दै पनि छ रमाइलो गरेर यहाँ हाम्रो गाउँले जीवन खेतीपातीको जीवन बिताइरहेका छन् यी भाइहरूले यति मजाले हौसलाका साथ जुत्ताहरू मकै रोप्ने ठाउँमा पुर्याइराख्नु भएको छ अब यहाँ एक ताललाई छ हाम्रो खोरेहरू चाहिँ दुई तिनवटा छ भाइ भिनाजुलाई भेट्ने गरी त भिनाजुलाई भेट्ने गरी हिँड्नु त अलि छिटो यहाँ म भिडियो बनाउँछु नि त अहिले यहाँ अलि अलि खेतको बिचको आलीबाट लिएर हिँड्दैछन् मल लिएर गइराख्नु भएको छ अलिक अगाडि छ ए एउटा एउटा भाइले बोकेको अगाडि छ अर्को भाइले पछाडि मकै रोप्ने ठाउँमा चाहिँ यसरी हामी जुत्ोहरू लाएर मकै रोप्छौँ यसलाई डिएपी युरिया लाउनु पर्दैन एकदम राम्रो हुन्छ जुत्ो डिएपी युरियाको काम गर्छ अझै अर्ग्यानिक भन्छ अर्ग्यानिक जस्तै डिएपी युरिया विषादीहरू लगाएको चाहिँ खायो भनेदेखि हाम्रो शरीरमा चाहिँ हानिकारक गर्छ भनेर यहाँ हामीहरूलाई तालिमहरू दिइराख्नुहुन्छ यो प्याउना आटो जुतो जुत्ो मकै पनि थाममा लगेर घुप्ट्याउन आँटो अर्को भाइले पनि घुम्त्याउन आँटो घुम्ट्याएर आइसके मकै रोप्ने खाममा मल जुतो घोप्ट्याएर आइसक्यो कि